पार्टी को दोस्रो अध्यक्ष कमरेड पुष्प कमल दाहाल प्रचण्डलाई मिति 2076/8/4 गति को केन्द्रीय सचिवालय को बैठक, मिति 2076/10/14 देखि 19 सम्म को केन्द्रीय कमिटी को बैठक र मिति 77/5/26 को स्थायी कमिटी को बैठक को निर्णयहरुबाट कार्यकारी अधिकार प्रदान गरिएकोमा निजले पार्टी विधान बमोजिम एकता महाधिवेशन सम्पन्न गर्ने तर्फ कुनै कार्य नगरेको, पार्टी विधान बमोजिम गर्नुपर्ने अन्य कार्यहरू नगरेको, कार्यभार सञ्चालन गर्न नसकेको र अस्वस्थ गतिविधि गरेको हुनाले निजलाई प्रदान गरिएको कार्यकारी अधिकार बदर गर्ने निर्णय गरियो। सबैको सबैभन्दा राम्रो रातोपाटी.com